यो डिजास्टरको क्षेत्रमा चाहिँ विभिन्न खालका सिप तालिमहरू प्राथमिक उपचार होला हैन घरेलुमा चाहिँ यो ग्यासहरूबाट अरू कुराहरूबाट चाहिँ आगलागी भयो भने कसरी चाहिँ रोक्ने भन्ने होला मान्छे पानीमा फर्स्ट एडका तालिमहरूका कुराहरू होला हैन त्यस्तै गरेर चाहिँ सर्च एन्ड रेस्क्युका तालिमहरू होला यी विविध खालका चाहिँ सिप तालिमहरू पनि पाइन्छन् हुन्छ हैन त्यसकारण चाहिँ क्रमशः पहिला चाहिँ हामी अलिकति बामे सर्ने स्तरमा मात्रै भएको हुनाले हामी पूर्व तयारीको कामहरूमा गरिरहेछौँ अब त्यस पछाडि अलिकति हामी त्यो अलि सबल हुँदै गएपछि अलि सबलीकरण गर्दै अलि उच्च स्तरका तालिमहरू पनि गर्दै जानुपर्छ हैन यो पनि एउटा स्टेप हो यो हामीले आज हिजो हामी जे गरिरहेको छौँ यो पनि अलिकति खुड्किलालाई अगाडि बढाउनलाई दोस्रो पाइला त चाल्नको निम्ति एउटा पूर्व तयारीकै कामहरू पनि हो हैन त्यसरी चाहिँ अगाडि बढ्छ त्यसकारण त्यो सोचेर चाहिँ अगाडि बढेका छौँ अनि संरचनाको कुरामा मैले भने खास गरी केन्द्रीय समिति छ जहाँनिर चाहिँ अहिले 21-22 जनाको चाहिँ टिम छ अनि त्यस पछाडि चाहिँ एउटा सानो कोर टिम छ कहिले चाहिँ त्यो सबै 21-22 जना नै भेला भएर चाहिँ हैन कतिपय विपद परेको बेलामा चाहिँ निर्णय गर्न सकिँदैन त्यसकारण चाहिँ एउटा सानो टिम पनि बनेको छ त्यो 5 जनाको टिम छ अनि त्यस्तो बेलामा चाहिँ केन्द्रीय समितिको चाहिँ संयोजक अनि अलिकति विपद सम्बन्धी अलिकति क्रियाशील भएका संस्थाको मान्छेहरू देवेन्द्र कडारिया सर लगायतका साथीहरू बसेर चाहिँ केही आपतकालीन निर्णय गरी क्विक हैन किनभने जाजरकोटमा भूकम्प जाँदाखेरि चाहिँ हामी 72 घण्टाभित्र चाहिँ जाजरकोटै पुगेका थियौँ हैन त्यस्तो आपतझट चाँडो निर्णय गर्नुपर्ने पनि हुन्छ अनि त्यसको लागि एउटा कोर टिम छ भनेदेखि चाहिँ अब 7वटै प्रान्तमा चाहिँ गठन गर्ने प्रक्रियाहरू सुरु भएको छ हामी 5वटामा पुगिसकेको छौँ अब कर्णाली र सुदूरपश्चिम बाँकी छ है अनि त्यस्तै गरेर चाहिँ अब हामी 77 जिल्लामा पुग्न चाहन्छौँ 77 जिल्लामा पुग्नको लागि चाहिँ खास गरी अब हामी प्रत्येक जिल्लामा गएर यस्तो तालिम गोष्ठी गर्नलाई हामी स्रोत साधनहरू सीमितता छ अनि त्यसले गर्दाखेरि चाहिँ हामीले खास गरी यहाँहरू मार्फतहरूबाट प्रान्तका अगुवा नेतृत्वजनहरूलाई चाहिँ अनुनय विनय गरेर उहाँहरूले आफ्नो चाहिँ गोष्ठी सम्मेलनहरू हैन भेटघाटहरू हुँदाखेरि पनि अलिकति समय लिएर चाहिँ उहाँहरूलाई जागरण गरेर एउटा सानो टिम बनाइदिँदै हुने थियो है जसले गर्दाखेरि चाहिँ पछि टिम बनिसके पछाडि हैन कसै न कसैसँग चाहिँ स्रोतहरू जुटेको खण्डमा यस्ता तालिमहरू चाहिँ स्थानीय ठाउँहरूमै पनि लान सकिन्थ्यो भन्ने त्यो प्रयास पनि जारी छ हैन त्यसकारण चाहिँ त्यसरी चाहिँ अगाडि बढ्छ र हामी यो चाहिँ क्रिस्चियन समुदाय है विभिन्न यो चाहिँ कस्तो छ भनेदेखि नेपालमा भएका क्रिस्चियन समुदायहरू आफ्नो आफ्नो सम्प्रदाय जस्तो छ अनि उहाँहरूको बिचमा चाहिँ अलिकति नजिक ल्याउने र एउटै छाता मुनि हैन यो बृहत डिजास्टर भनेको त जोसुकै माथि नै पर्ने भएको हुनाले यो सामूहिक रूपबाट एउटै छाताभित्रबाट चाहिँ कसरी चाहिँ परिचालित गर्ने कसरी सहकार्य गर्ने हैन कसरी चाहिँ भनौँ न एकले जानेको कुराहरू अर्कोलाई सिकाउने आफूसित भएका स्रोतहरू चाहिँ कसरी चाहिँ हैन चाहिँ सबैको हितमा चाहिँ प्रयोग गर्ने हैन त्यस्तो खालको चाहिँ कन्सेप्टबाट चाहिँ यो कुराहरू चाहिँ अगाडि भएको हुनाले हामीले अलिकति सहजीकरण गर्ने हैन यस्तै सिप तालिमहरू राख्दाखेरि पनि हामीसित माइकासित केही छ भने हामी सबैलाई समेट्नलाई प्रयास गर्छौँ हामीसित छैन भनेदेखि हामी कहिले एमसिडिएफलाई कहिले सुन्दर ढोकालाई कहिले कसलाई गुहार गरेर पनि अलिकति जम्मा गरेर फेरि सामूहिक रूपबाट पनि यस्ता इभेन्टहरू चाहिँ सञ्चालन गर्छौँ हैन त्यसकारण चाहिँ कहिले चाहिँ हामी चर्चमै काम पनि कार्यक्रमहरू गरिरहेको हुन्छौँ हैन यी विभिन्न कुराहरू विभिन्न मोडालिटीबाट जसले गर्दाखेरि धेरैलाई चाहिँ यो कुराहरू बुझाउन सकियोस् र यो मुभमेन्टमा जोड्न सकियोस् भन्ने प्रयास चाहिँ जारी नै रहेको छ हैन त्यसरी चाहिँ हामी अगाडि बढ्छौँ अब यसको मैले पृष्ठभूमिका यी विभिन्न खुड्किलाहरू छन् नि मैले राख्न चाहिनँ धेरै व्याख्या गरिनँ अब विपदमा चाहिँ कस्तो काम गरेको थियो भन्दा एउटा चित्रले नै यसो देखाउँछ हामीले हेयरस्टाइलहरू गरेको कुराहरू बालबालिकालाई चाहिँ न्यानो कपडा बाँडेको हैन उनीहरूलाई चाहिँ अलिकति त्यो भूकम्पबाट चाहिँ ट्रमाटाइज भएका बालबालिकाहरू खोज्न चाहिँ खेलहरू गरेर अलिकति उनीहरूलाई चाहिँ रमाइलो गरेको किताब कापीहरू बाँड्ने हैन त्यस्तो गरेर चाहिँ कहिले चाहिँ अब त्यो घरमा चाहिँ ग्यासहरूबाट चाहिँ हुने आगलागीलाई चाहिँ नियन्त्रण गर्नको लागि चाहिँ अलिकति मान्छेहरू बाहिरबाट ल्याएर तालिमहरू दिएर अनि त्यो अभ्यासहरू गर्ने कुराहरूदेखि लिएर राहतमै चाहिँ प्रत्यक्ष संलग्न भएर होइन राहतको कामहरू वितरण गरेका केही कुराहरू पनि फोटोले चाहिँ बताउँछ होइन यसरी चाहिँ
सकभर सबैसित हातेमालो गर्दै होइन मलाई एकदम खुसी लाग्छ। पोहोर हाम्रो भनौँ न खास गरी काभ्रे ललितपुर लगायत काठमाडौँका चाहिँ यो पेरिफेरीमा चाहिँ धेरै ठुलो चाहिँ बाढी पहिरोले क्षति गर्यो। हाम्रो ललितपुर जिल्ला चाहिँ यो डिआरआर नेटवर्कको आदरणीय दाजुभाइहरूले चाहिँ कोअर्डिनेट गर्नुभयो। यहाँ 24 वटा चर्चहरूलाई चाहिँ होइन उहाँहरूले चाहिँ डाटाहरू लिने, त्यहाँबाट फोटो सङ्कलन गर्ने, प्रत्यक्ष गएर चाहिँ सङ्गति गर्ने, भेटघाट गर्ने र त्यहाँको चाहिँ वस्तुस्थितिको चाहिँ बारेमा चाहिँ जानकारी लिएर चाहिँ अनि सम्बन्धित निकायहरूसित त्यो समयमै चाहिँ सूचना पुर्याउन सकेकोले पुनर्निर्माणको लागि प्रत्येकलाई नै केही न केही सहयोग जुटाउनलाई उहाँले पहल गर्नुभयो होइन। त्यो पनि एउटा अनुकरणीय काम भएको छ। त्यस्तै गरेर बागमती प्रदेशका डिआरआर संयोजकज्यू आफैले नै खटेर चाहिँ होइन उहाँले चाहिँ खाद्यान्न गैर खाद्यान्नका कुराहरू जुटाएर खानेपानीका चाहिँ पाइपहरू जुटाएर चाहिँ सम्बन्धित ठाउँमा प्रयासहरू चाहिँ जारी राख्नुभयो होइन। त्यसै गरेर चाहिँ हाम्रा अन्य सङ्घ संस्थाहरू हामी जस्ता भनौँ न यही फिल्डमा काम गरे एमसिडिएस भयो, सुन्दर ढोका भयो, एएनसिआरएस भयो, माइका भयो, हामी सबैजना सिएचएफएन भयो, यी सबैजनाहरू मिलेर चाहिँ हामीले धेरैलाई चाहिँ रिच आउट गर्न सक्यौँ होइन। त्यसकारण चाहिँ यो हामी सबैको सामूहिक प्रयासबाट कुनै कुरा भएको हुनाले हामीले एउटा चाहिँ के गर्छौँ भने कुनै वस्तुको सूचना हाम्रो चाहिँ स्थानीय मण्डलीको अगुवाजनहरू हुनुहुन्छ, पाठक गुरुबाहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो बस्ती वरिपरि भएका घटनाको बारेमा सूचनाहरू दिनुहुन्छ, तथ्याङ्कहरू दिनुहुन्छ। अनि त्यो तथ्याङ्कलाई हामी चाहिँ विभिन्न यो च्यानलहरूमा चाहिँ तुरुन्तै कम्युनिकेट गर्छौँ, बाँड्छौँ होइन। हाम्रो चाहिँ वाट्सएपहरू ग्रुपहरू छ, अनि नभए पनि फोन नम्बरहरू सम्पर्कहरू छ। अनि त्यो च्यानलबाट चाहिँ कसले कहाँनिर स्रोत छ, कति चाँडो पुर्याउन सकिन्छ, हामी सबैको प्रयास चाहिँ त्यतातिर हुन्छ होइन। त्यसकारण सबैसित भएर यो नेटवर्कमा चाहिँ पुरा स्रोत भएर होइन, नभएर पनि त्यो एउटा भावनाले होइन सबैलाई चाहिँ जोड्ने कामले गर्दाखेरि चाहिँ प्रभुको महिमा भएको कुराहरू चाहिँ हामी थाहा गर्न सक्छौँ होइन। त्यसकारण चाहिँ यो अभियानमा यहाँहरू पनि जोडिनु भएकोमा चाहिँ हामी एकदम खुसी पनि व्यक्त गर्छौँ। अब यसैसँग चाहिँ खास गरी म सरासरी पनि अगाडि बढ्न चाहेँ। खास गरी अगुवाहरूको भूमिकाको कुराहरू म धेरै उसमा लम्ब्याउन चाहिने, त्यसलाई छुट्टै सेसन पनि गर्न सकिन्थ्यो। अब खास गरी हामी नेतृत्व वर्गमा छौँ होइन, चर्चमा आफ्नो मण्डलीमा पनि हामी अगुवाई गरिरहेका छौँ। अनि कतिपय चाहिँ हाम्रा आफ्ना अभियानहरू पनि छन्, आफ्ना चाहिँ निश्चित खालका मिसनहरूमा छौँ, त्यसमा पनि हामी अगुवाई गरिरहेका छौँ। भनेदेखि हामी कहिले चाहिँ युवाहरूको सर्कलमा होइन, कहिले चाहिँ हामी अरू सर्कलमा पनि अगुवाईहरू गरिरहेका छौँ। अनि त्यो बेलामा चाहिँ अब हाम्रो भूमिका स्थानीय मण्डलीमा अथवा त्यसभित्र पनि हाम्रो कोर टिमको विशेष गरी पास्टर, एल्डर अनि डिकन होइन, यो टिम त छ नि होइन, उहाँहरूले चाहिँ कसरी चाहिँ परिचालित हुनुपर्छ भन्ने कुरामा चाहिँ यो चित्रले केही कुराहरू बताएको छ। एउटा चाहिँ उहाँहरूले खास गरी भोलि आउन सक्ने जोखिमहरू के हुन सक्छन् भनेर अलिकति प्रोजेक्सन गर्न सक्नुहुन्छ है। उहाँहरूले चाहिँ दर्शन देख्न सक्नुहुन्छ, भोलि आउने सम्भावित जोखिमहरू चाहिँ यस्तो यस्तो हुनसक्छ है होइन। जसरी होइन हामीले बिहान एउटा चित्र बनाएर अभ्यास गऱ्यौँ होइन, त्यो ठाउँको वरिपरिमा चाहिँ हुनसक्ने सम्भावित जोखिमहरू चाहिँ के हुन सक्छन् भनेर पहिचान गऱ्यौँ। त्यस्तै गरेर चाहिँ हाम्रो स्थानीय मण्डलीको अगुवाहरूले पनि आफ्नो मण्डली र त्यहाँ आउने सदस्यहरूको चाहिँ पेरिफेरीको समुदायमा हुनसक्ने सम्भावित जोखिमहरू पहिचान गर्न सक्छौँ होइन। त्यो पहिचान गरिसके पछाडि मण्डलीमा चाहिँ हामीले होइन त्यसको बारेमा अन्तर्क्रिया गर्ने र विपद जोखिमका चाहिँ योजनाहरू बनाउन सक्छौँ, त्यो काम गर्न सक्छौँ। अर्को कुरा चाहिँ हामीले स्थानीय मण्डलीमा कोही बेला सधैँ बेलामा चाहिँ हामी स्रोत साधन सम्पन्न छैनौँ। त्यसकारण चाहिँ हामीले विपदको लागि चाहिँ आपतकालीन कोष खडा गर्न सक्छौँ। त्यसको लागि चाहिँ हामीले भेटी महिनाको एउटा कुनै शनिबारको चाहिँ भेटीको लागि उठाउन सक्छौँ, अथवा चाहिँ विशेष भेटी भनेर उठाउन सक्छौँ र एउटा कोष खडा गर्न सक्छौँ। अर्को कुरा चाहिँ मण्डलीको सदस्यहरूमा चाहिँ विभिन्न खालका चाहिँ दान वरदानहरू हुन्छ होइन। त्यसकारण चाहिँ ती दान वरदानहरूको पहिचान गर्ने र कसलाई कुन जिम्मेवारीमा राखेर चाहिँ अगाडि बढाउँदाखेरि चाहिँ अझ प्रभावकारी रूपबाट चाहिँ यो क्षेत्रमा होइन विपद परेको बेलामा चाहिँ खटनपटन गर्न सकिन्छ होइन। त्यस्तो कुराहरूको बारेमा चाहिँ पहिचान गर्ने र त्यो वातावरण सिर्जना गर्ने काममा नै अगुवाले चाहिँ भूमिका खेल्न सक्छ होइन। युवा भाइ बहिनीहरूलाई होइन बढी चाहिँ
राहत पुनर्स्थापनाको कुराहरूमा दौडाउन सकिन्छ। स्थानीय स्तरमा चाहिँ हामीले भनौँ न मण्डलीमा चाहिँ भोलिन्टियरहरू तयार गर्न सक्छौँ होइन। फर्स्ट एडका तालिमहरू सञ्चालन गर्नको लागि चाहिँ होइन कसै न कसैसँग रेस युनिटहरूले चाहिँ त्यो कामहरू गरिरहेको छ भनेदेखि उहाँहरूसित समन्वय गर्न सक्छौँ होइन। नेपाल रेड क्रसले चाहिँ जिल्ला शाखाहरूले पनि यस्तो प्राथमिक उपचारको तालिमहरू चाहिँ दिइरहेको हुन्छ फ्रीमा भनेदेखि उहाँहरूसित नि समन्वय गरेर हाम्रो चाहिँ 2-4जना दाजुभाइहरू दिदीबहिनीहरूलाई पनि त्यो मौका दिनुहोस् भनेपछि त्यहाँ पनि हामी समन्वय गरेर अगाडि जान सक्छौँ होइन। त्यस्ता विभिन्न कुराहरूमा पनि अलिकति अगुवाई गर्न सक्छौँ। त्यस्तै गरेर चाहिँ हाम्रो चाहिँ यो सञ्जाल चाहिँ बनिसके पछाडि चाहिँ प्रान्तमा पनि छ, केन्द्रमा पनि छ, जिल्लामा पनि छ अथवा तल्लो पालिकामा पनि छ भनेदेखि दोहोरो सञ्चारहरू त गर्न सक्छौँ होइन। घटना भएको ठाउँ र त्यो पुर्याउनु पर्ने सूचना चाहिँ हामीले त्यो दोहोरो आदान प्रदान गऱ्यौँ भने पनि त्यसले चाहिँ हामीलाई अलिकति सहज बनाउन सक्छ होइन। त्यसकारण अगुवाले त्यतातिर पनि सोच्नु पऱ्यो। अनि अर्को चाहिँ कहिले कहिले चाहिँ खास गरी अगुवाहरूले के सोच्नु पऱ्यो भनेदेखि यहाँनिर खाँचो छ, यहाँनिर अभाव छ, यहाँनिर चाहिँ समस्या छ अनि त्यो समस्यालाई स्रोत कहाँ छ स्रोतको खोजी गर्ने कुरामा पनि अलिकति विचार गर्नु पऱ्यो होइन। चाहे त्यो विदेशी जातीय निकायहरूसित हुन सकोस् अथवा आन्तरिक रूपबाट हुन सकोस् अथवा केन्द्र आफ्नो चाहिँ डिनोमिनेसनको चाहिँ केन्द्रसँग हुन सकोस् होइन। यी विभिन्न ठाउँमा चाहिँ स्रोत खोजी गर्ने र त्यसलाई च्यानलिङ गर्ने कुराहरूमा पनि हामीले चाहिँ मद्दत गर्नुपर्ने हुनसक्छ होइन। त्यो कुराहरूलाई गर्न सक्यो। अर्को कुरा चाहिँ हामीले चाहिँ खास गरी शिक्षामा पनि जोड गर्नु पऱ्यो होइन। हामीले कतिपय बेलामा चाहिँ हामीले मण्डलीहरूमा चाहिँ प्रचार गर्दाखेरि पनि यी सम्भावित विपदहरूको बारेमा र विपद व्यवस्थापनका कुराहरूमा पनि शिक्षा दिने कुराहरूमा पनि हामी चुक्नु भएन होइन। मण्डलीलाई पनि तयार गर्ने कुरा हो नि होइन। त्यसकारण चाहिँ त्यसलाई पनि हामीले चाहिँ यो कहिले कहिले वचन बाँड्दाखेरि पनि ध्यान दिनु पर्यो। अर्को कुरा चाहिँ हामीले चाहिँ अलिकति प्रार्थनामा होइन कतिपय घरेलु सङ्गतिमा होला, दिदीबहिनी सङ्गतिमा होला, युवा सङ्गतिमा होला, बाल सङ्गतिमा होला होइन। यस्ता कुराहरूमा पनि यो विपदको कुराहरूलाई पनि जोडेर अलिकति चाहिँ प्रार्थनाका कुराहरू पनि अगाडि बढाउन सक्यो होइन। अर्को कुरा चाहिँ कहिले कहिले चाहिँ विपद परिरहेको बेलामा चाहिँ कतिपय मान्छेहरू चाहिँ ट्रमाटाइज हुन्छ होइन, आघातमा पुग्छ। अनि त्यस्तो बेलामा चाहिँ धेरै जस्तो चाहिँ मान्छेहरूलाई उहाँहरूलाई चाहिँ पर्सनल काउन्सिलिङका कुराहरू होइन, ढाडा दिने कुराहरू, उत्साह दिने कुराहरू, बाइबलबाट चाहिँ उहाँहरूलाई उत्साह दिने कुराहरूदेखि लिएर सङ्गति गर्नुपर्ने कुराहरू पनि हुन्छ होइन। त्यो तर्फ पनि चाहिँ अगुवाले चाहिँ विचार गर्नुपर्छ। अनि त्यो गर्नको लागि आफै मात्रै खट्न सकिँदैन। अनि त्यसकारण मण्डलीमा चाहिँ त्यस्ता वरदान भएका मान्छेहरू पहिचान गरेर उहाँहरूलाई पनि त्यसमा जोड्न सकिन्छ होइन। त्यसकारण यो बाटोमा पनि हामीले चाहिँ हेर्न सक्यौँ भनेदेखि यसले चाहिँ अलिकति राम्रो लिएर आउँछ है। त्यसकारण चाहिँ अगुवाले गर्नुपर्ने भूमिकाहरू धेरै छन् होइन। त्यसकारण हामी प्रत्येक मान्छेहरू, प्रत्येक यहाँनिर भएका मान्छेहरू हामी अगुवा नै हौँ होइन। त्यसकारण चाहिँ हाम्रो शिर मण्डली होइन, मण्डलीका त्यो जिम्मेवारमा कुनै पनि सदस्य हामी जिम्मेवारी छौँ। हामी आफै स्वयं पनि मण्डली हौँ होइन। त्यसकारण हामीलाई संसारका मान्छेले हेर्ने दृष्टिकोण फरक छ है। त्यसकारण पनि हामीले अझ धेरै बोझ लिनुपर्नेछ, अझ धेरै भूमिका निर्वाह गर्नुपर्नेछ। अनि त्यो भूमिका निर्वाह गर्नको निम्ति हामीले चौतर्फी होइन, चारै दिशा तल माथि उच्च निच सबैतिरबाट चाहिँ सोच विचार गरेर अगाडि बढ्नुपर्ने हुन्छ होइन। त्यसकारण चाहिँ यो बाटोमा पनि हामीले चाहिँ मनन गर्नुपर्ने हुन्छ। यसमा केही छ यहाँहरूको? एउटा हामीलाई माइकाले एलबिसीमा ट्रेनिङ दिनुभएको थियो। त्यसपछि पछि हामीले एक्सन प्लान पनि बनायौँ। पछि चाहिँ उहाँहरूले वडा नम्बर 14 को वडाध्यक्ष, चर्च र हाम्रो माइकाको पहलमा अनि चर्चका सदस्य सबै मिलेर चर्चमा अहिले हाम्रो डिआरआर समिति पनि छ। 300 वटा फलफुलका बोट बिरुवा भर्खर हामी दुनियाँ डाँडामा अस्ति हामीले विपद पूर्व तयारीमा भर्खर हामीले काम दिवसको दिन वरिपरिका सबै छरछिमेकी पनि आउनुभयो। यो शिक्षा दिने कुराहरू पनि भनौँ न, यो एकदमै राम्रो कुराहरू भयो। त्यसकारण चाहिँ हामीले त्यो जहाँ जति सकिन्छ सबै चिजले चाहिँ त्यो गर्नु पऱ्यो। लिडरसिपमा अगुवा जन भन्ने बित्तिकै हामीले
भनौँ न खास गरी मण्डलीको नेतृत्वलाई मात्रै सोच्नु पनि भएन होइन। प्रत्येक जनलाई उसको दान वरदान अनुसार परिचालित गर्ने कुरालाई समेत ध्यानमा राख्नु पऱ्यो होइन। त्यस्तो कुराहरू गर्नु पऱ्यो। कतिपय बेलामा चाहिँ हामी स्थानीय मण्डलीमा चाहिँ पूर्व तयारीका सामग्रीहरू पनि जुटाउनु पर्ला होइन। कहिले चाहिँ मण्डलीमै चाहिँ आगलाइ हुनसक्छ भनेदेखि होइन एस्टिम उल्सा राख्ने कुराहरू होला होइन। सामान्यतया गैँतीको साबेल लगायतका चाहिँ केही औजारहरू राख्ने कुराहरू होला होइन। डोरी राख्ने कुराहरू होला होइन। यस्ता पूर्व तयारीका लागि भोलि आइपर्ने सम्भावित जोखिमहरू पहिचान गरेर त्यसलाई चाहिँ आपतकालीन अवस्थामा चाहिँ उद्धार गर्नु पऱ्यो भने के कुराहरू चाहिन्छ भनेर त्यसको जोग गरेर एउटा राख्यो भनेदेखि त्यो चाहिँ जे पनि ठुलो काम गर्छ होइन। त्यतातिर पनि हामीले ध्यान दिनुपर्छ हुन्छ। यसमा अरू केही छ? अर्को आत्मिक कुराहरूमा त छुट्नै भएन है। हामी मण्डली भएको हुनाले है यो बाटोमा पनि हामी कहीँ पनि छुट्नु भएन होइन। त्यसकारण चाहिँ आत्मा बचाउने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। एउटा गुनासो त्यो हाम्रो राहत विपदमा हामीले कार्य गर्दा के गुनासो आयो भने हामी चर्चहरूले प्राय काम गर्दै गर्दा स्थानीय सरकारले गरेको गुनासो है। हामीले जहाँ जहाँ हाम्रो विश्वासीहरू छन्, जहाँ जहाँ हाम्रो मण्डलीको समुदाय छन्, उनीहरूलाई चाहिँ हामीले प्राय बाँड्ने गर्छौँ अरे क्या। अनि अरू पनि त्यहाँ छुटिरहेको हुन्छ भन्ने कुराहरू गर्नुभयो। समावेशी गर्नुपर्ने भयो। काहीँ हामी छुट्या छौँ कि चर्चले गर्दा पनि कम्युनिटी जोड्नु पऱ्यो क्या है। आफैले आफैलाई त्यो रिफ्लेक्ट गरेर हेरौँ। कहिले कहिले हाम्रो चित्तस्रोत साझेदारी गर्ने संस्थाको पनि केही कुराहरू हुनसक्छ है। उहाँहरूले जुन जसको लागि भनेर पठाउनु भएको छ, हामी मध्यस्थकर्ता भएको हुनाले उहाँप्रति पनि एकाउन्टेबल हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले कहिले कहिले त्यो बायसनेस राख्नुपर्छ। त्यो आवश्यकता पनि हुनसक्छ। यदि त्यस्तो खालको बाध्यताहरू छैन भनेदेखि चाहिँ सबैभन्दा नीतिको हो होइन। किनभने हामीले बिहान गरेका छौँ नि होइन। टार्गेट ग्रुप चाहिँ मोस्ट भर्नेबल चाहिँ को हुनसक्छ होइन। शारीरिक रूपबाट चाहिँ होइन उसलाई चाहिँ अलिकति अप्ठ्यारो स्थितिमा भएको व्यक्ति होला होइन। सुत्केरी महिला होला, वृद्धहरू होलान्, बालकहरू होलान् होइन। त्यस्ता खालका मान्छेहरू पहिचान गरेर उहाँहरूलाई चाहिँ प्राथमिकतामा राखेर चाहिँ हामीले गर्ने कार्यहरू चाहिँ हुनुपर्छ भन्ने हो होइन। त्यो असोजमा बाढी आउँदै गर्दाखेरि बाढी आइसकेपछि हामीले वडासँग समन्वय गरेर सिफारिसको लागि धेरै पहल गऱ्यौँ। अनि वडाले हामीलाई सिफारिस दिएन। धेरै साह्रो यही हुनुहुन्छ सर, त्यो सिफारिसको चिन्ता नगर्नुहोस्। अब तपाईँहरूको कम्युनिटीको मान्छेलाई चर्चमा जम्मा गर्नुहोस्, हामी आउँछौँ भन्नुभयो उहाँहरूले। काठमाडौँ जिल्लाबाट केही राहतको प्याकेज ल्याएर अब त्यहाँ अरू पनि थिए भिक्टिम, तर हामीले चाहिँ के गर्यौँ, चर्चभित्र भएको कारणले गर्दा हाम्रो चर्चको फ्यामिलीहरूलाई मात्रै कतिचोटि हामी बाध्यात्मक पनि हुन्छौँ। किनकि ओडाले हामीलाई पत्याइदिँदैन। कहाँ के स्रोत साधन सबै कुराहरू खुलाउनु पर्ने हुन्छ होइन। त्यो अनि उनीहरूको क्राइटेरिया हुन्छ, त्यो मिट गर्न हामी कतिचोटि सक्दैनौँ। त्यस कारणले गर्दा पनि चुकेका चाहिँ पक्कै पनि छौँ हामी। यो एकदमै सही कुरा भन्नुभयो। अनि अर्को कुरा चाहिँ के गर्छ भनेदेखि खास गरी यो पोलिटिकल्ली इन्फ्लुएन्स पनि छ होइन। राहत कुरा प्याकेज ट्रक सामानहरू जाँदाखेरि चाहिँ उहाँहरूले वान डोर पोलिसी भनेर चाहिँ स्थानीय पालिकामै ड्रप आउट गर्नुहोस्, त्यहाँ राखिदिनुहोस् अनि हामी नै वितरण गर्छौँ भनेर पनि भन्छन् होइन। जाजरकोट हामी पहिलोचोटि जाँदाखेरि होइन झन्डै हामी 3 ट्रक सामान लिएर गएको थियौँ। हामीले वडामै लगेर बुझायौँ होइन। पछाडि चाहिँ त्यहाँनिर भनौँ न विभिन्न वडाहरूका जनप्रतिनिधिहरूले आफ्नो लाने उता लाने यता लाने गर्दाखेरि चाहिँ उहाँहरू आफै झमेलामा परेर जनताको दबाब भइसके पछाडि बाहिरबाट आउने साथीहरूले चाहिँ सम्बन्धित ठाउँमा जहाँ लानुहुन्छ त्यहाँनिर चाहिँ पछिल्लोपल्ट चाहिँ आफै गएर वितरण गर्नलाई ढोका पर्नु भएको थियो होइन। त्यसकारण चाहिँ कहिले कहिले त्यो पनि हुन्छ होइन। त्यसकारण त्यो परिस्थिति अनुसार उहाँहरूको इन्ट्रेस्ट हुन्छ होइन। सकभर चाहिँ आफ्नै नेतृत्वमा चाहिँ सबै कुरा गर्न पाएदेखि चाहिँ भोलि भोट बढ्थ्यो कि भन्ने कुराहरू हुन्छ होइन। आफ्नो चाहिँ पोलिटिकलले अलिकति चाहिँ बायस हुन्छ नै, तर पनि हामी चाहिँ सक्दो न्युट्रालिटी मेन्टेन गर्नलाई र सबभन्दा भिक्टिम जो हो त्यसले पाउनुपर्छ, त्यसभित्र पनि हामीले एडभोकेसी गरेर पाउनुपर्ने मान्छे चाहिँ नछुटोस् भनेर चाहिँ प्रयास चाहिँ जारी राख्नु। हजुर विमल सर के
अलिकति इमर्जेन्सीमा राहत वितरणको कुराहरूलाई लिएर होइन, प्लस त्योभन्दा अगाडि पनि इमर्जेन्सी कतिको स्तरको इमर्जेन्सी भनेर पनि नेपाल सरकारले अन्तर्राष्ट्रिय एउटा कन्भेन्सन साइन गर्दाखेरि इन्टरनेसनल ह्युमेनिटेरियन ल भनेर चाहिँ त्यो सहित साइन गरे हुन्छ होइन। अनि हामीले चाहिँ अब कतिपय अवस्थामा भोलि यसरी तयार भएर जाँदै गर्दाखेरि हामी त इमर्जेन्सी पऱ्यो भने सायद हामी तत्काल होइन समुदाय स्तरमा हुनसक्छ अथवा वडा स्तरमा हुनसक्छ, नगर स्तरमा हुनसक्छ, हामी त कहीँ त प्रतिकार्य अथवा राहतमा त गर्छौँ नै भने त्यसलाई चाहिँ कहीँ कतै हेरेर कतिपय कुराहरू त हाम्रो नेपालको इमर्जेन्सीको कुराहरू ह्युमेनिटेरियन कुराहरूमा चाहिँ त्यो कानुनले सुपरसेट पनि गर्छ क्या कुनै कुराहरू चाहिँ होइन। हामीले स्थानीय निकायसँग अनिवार्य गर्नैपर्छ भन्ने कुराहरू पनि कतिपय कुराहरू नगर्नुपर्ने पनि हुनसक्छ होइन। तर अहिले त्यति धेरै अप्ठ्यारो त बनाएको म देख्दिनँ। एक ढोके नीतिमा तपाईँको वान डोर पोलिसी जुन भनेको छ त्यो चाहिँ त्यसको टोटल ओभरअल क्यालकुलेसन चाहिँ नेपाल सरकारले गर्न पाउनुपर्छ, त्यो नेपाल सरकारको दायराभित्र आउनुपर्छ भन्ने हिसाबले चाहिँ हो। नत्र भए उनीहरूकै लगेर हामीले जबरजस्ती छोड्नै पर्छ भन्ने खालको चाहिँ होइन। त कम्तीमा कागजी हिसाबले चाहिँ उनीहरूले इन्डोर्स गरेको हो भन्ने खालको चाहिँ हुनै पर्यो, त्यति चाहिँ छ। अब मेरो अनुभव, मैले पहिलाका इमर्जेन्सीमा काम गर्दा म भूकम्प अर्थक्वेकमा 2015मा नुवाकोटमा थिएँ। नुवाकोटमा हामीले लामै समय काम पनि गऱ्यौँ। त्यहाँको त्यति बेला डिडिआरसी थियो, अहिले डिडी होइन, अहिले फरक छ। त्यो भएर अब अलिकति परिष्कृत त बनाएको छ प्रक्रिया, तर त्यति हामीले ध्यान पुर्यायौँ भने स्थानीय सरकारको समन्वय चाहिन्छ, यिनीहरूको इन्डोर्समेन्ट चाहिन्छ, तर कामै गर्न नपाइने चाहिँ होइन। समुदायलाई जे आवश्यकता छ त्यसलाई तत्काल परिपूर्ति गर्नलाई चाहिँ हामी एक्ट चाहिँ गर्न पाउँछौँ भन्ने कुरा छ। अलिकति क्रिटिकल कुराहरूमा चाहिँ ध्यान दिनु पर्ला। क्रिटिकल कुराहरू जस्तै मेडिकल रिस्पोन्सको कुराहरूमा ध्यान दिनुपर्छ। मेडिकल रिस्पोन्स गर्दाखेरि चाहिँ नि त्यहाँको आरआइटी टिमको सहमति चाहिन्छ। ऱ्यापिड रिस्पोन्स टिम भनेर नगर स्तरमा हस्पिटल सहितको एउटा समिति छ त्यहाँ होइन, त्यो समितिसँग समन्वय गर्नुपर्ने अवस्थाहरू हुन्छन्। त्यो भएको कारणले गर्दाखेरि कहीँ कतै पनि हामी सहयोग गर्न जाने त हामी नै अप्ठ्यारोमा पर्ने खालको चाहिँ नहोस्। बाँकी त त्यो अलिकति वन्डोसको बुझाइमा स्थानीय जनप्रतिनिधिहरूको बुझाइमा चाहिँ ल्याएको चाहिँ सबै मलाई हो, हामीलाई हो, हाम्रो थ्रु नै हुनुपर्छ, हामीले नै त्यो भन्ने खालको बुझाइ जुन छ नि, त्यो गलत बुझाइको कारणले चाहिँ भएको भन्ने लाग्छ कि त्यो भित्र त्यो हिडन इन्ट्रेस्ट छँदैछ त्यहाँ। अन्यथा चाहिँ पुलिसको हिसाबले चाहिँ समस्या छैन। अब सरले भन्नुभएको चाहिँ कसले कति आएर कहाँ पुग्यो भन्ने खालको कुरा रिकर्ड त हुनु पऱ्यो नि त। भोलि अल्टिमेटली जवाब दिने त फेरि स्थानीय नै हो, त्यो हिसाबले त्यो राम्रो हो। तर यहाँ अलिकति मिसइन्टरप्रिटेसनको कारणले चाहिँ समस्या भएको कि र फेरि उनीहरू यति धेरै कन्फिडेन्टली त्यो कुरा एक्ट गर्छ कि होइन योभन्दा विकल्पै छैन भन्ने तरिकाले पनि बोलाउन खोज्छन् होइन। किन भन्दाखेरि अब यो यस्तै छ, यो कुराहरू गऱ्यो भने अलि लामो हुन्छ। यो एकदमै धेरै त्यस्तो अवस्थामा चाहिँ हाम्रो समुदायमा चाहिँ धेरै नै लेयरको पोलिटिक्स हुने कि एउटा चाहिँ स्रोत साधनमा पोलिटिक्स हुने, एउटा चाहिँ त्यो भोलिको दिनको भोट ब्याङ्कको डेभलपमेन्टको पर्सपेक्टिभबाट पोलिटिक्स हुने होइन। एउटा अर्को चाहिँ तपाईँको गुरुज जस्तै सर्टेन पहाडी भूभागमा हेर्नुहुन्छ भने तलपट्टि तपाईँको बिष्ट गाउँ छ, माथिपट्टि चाहिँ धमला गाउँ छ, अर्कोपट्टि चाहिँ तपाईँको बटाला गाउँ छ, अर्कोपट्टि चाहिँ तपाईँको दमाई गाउँ छ। अब दमाई गाउँको मान्छे त्यहाँको चाहिँ अलिकति कार्यपालिका अथवा त्यहाँको यो व्यवस्थापन समितिमा विरोध व्यवस्थापन समिति अलिक बढी प्रभावशाली छ भने उसले सकेसम्मको राहत, पहिलो आउने राहतहरू चाहिँ त्यही पुर्याउने कोसिस गर्छ। अब त्यहाँ के छ भने रेप्लिकेसन पाइँदैन, एउटै खालको राहतको सामग्री त्यो रेकर्डेडमा त रेकर्डेडै हुन्छ। अहिले त रियल सिस्टम बनाउन थालेको छ, जस्तो डेटाबेसमै हाल्नुपर्छ, नेपाल सरकारले पनि गर्नुपर्छ। भनेपछि एउटै खाले सामान जस्तो ब्ल्याङ्केट चाहिँ तपाईँको आयो, 4वटा गाउँ छन्, 4वटा गाउँ मध्येमा चाहिँ बटाला गाउँको मान्छे चाहिँ त्यहाँ अलिक बलियो छ भने उसले सुरुमा चाहिँ च्याप्चो समातेर बटाला गाउँ लैजान्छ। त्यो पनि हुन दिनुहुन्न भन्ने कुरा आउला अहिले सिएचएसमा होइन, तपाईँको कोर ह्युमेनिटेरियन स्ट्यान्डर्ड्सको पार्टमा त्यसमा आउला। त्यो भएको कारणले गर्दा यी सबै कुराहरूमा चाहिँ हामी पनि कतिको परिपक्व, कतिको चाहिँ तपाईँ यो कुराहरू सबै अलिकति विस्तारित रूपमा बुझेर गएको छौँ गाउँसम्म भन्ने कुरामा पनि भर पर्ने भयो। तर
बुझ्न चाहिँ अति नै आवश्यक छ फेरि। हो यही मेरो नि सर मलाई लागेको चाहिँ मलाई एकदम फिल भएको चाहिँ र यो अहिले जुन गरिरहेको छ हाम्रो मण्डलीको पास्टर अङ्गजनहरूबाट यो कुराहरू बुझ्न पाउने हो भने त कमसेकम मण्डलीको परिवारले थाहा पाउने हो। त्यहाँ पनि त अलि युवाहरू हुनुहुन्छ बोल्न सक्ने शिक्षा दिन सक्ने हुनुहुन्छ। धेरै कुराहरू त वडा स्तरमा समुदाय स्तरमा तालिम स्तरमा पनि यी कुराहरू अलिक प्रचार हुन थाल्यो भने त यी कुराहरू करेक्सन हुन्छ कि चेतना र त्यो व्यवस्थापनको कुरा नै हो होइन। त्यही हुँदाखेरि यो अब सकभर चाहिँ हामीले अब यो नेटवर्कबाटलाई पनि अलिकति यो खालको कुराहरू होइन बुझाइका कुराहरू प्रचार गर्ने कुराहरू चाहिँ गर्न सकियो। वडा स्तरसम्मको पनि हाम्रो मण्डलीहरूमा पालिका स्तरमा कमसेकम चाहिँ यो बुझाइ हुन सक्यो भने त्यहाँ एडभोकेसीको कुराहरू आउँछ कि। अर्को चाहिँ खास गरी यो विपद आपतकाल घोषणा नगरिकन चाहिँ विशेष गरी बाह्य जिल्लाका चाहिँ सङ्घ संस्थाहरू त्यो ठाउँमा गएर चाहिँ इन्भल्भ हुन पाइँदैन भन्ने छ है। त्यसकारण चाहिँ सरकारले विपदकाल घोषणा गरेको बेला चाहिँ सबैलाई खुल्ला छ होइन। तपाईँ गएर त्यहाँनिर आफूले सकेको योगदान गर्न सक्नुहुन्छ। अनि आपतकाल घोषणा नगरेको स्थितिमा चाहिँ हामी सानोतिनो घटना भयो 2-4 घर 8-10 घर चाहिँ तल केही विपदमा पऱ्यो होइन, आगलागी भयो अथवा पहिरोले गयो। त्यस्तो बेलामा चाहिँ कतिपय चाहिँ हाम्रो सञ्जालको साथीहरूले चाहिँ केन्द्रबाट केही भइदियो हुन्थ्यो भने अपेक्षा राख्नुहुन्छ। अनि त्यो बेलामा चाहिँ खास गरी केन्द्रसित स्रोत साधन पनि लिमिट अनि यस्तो जाने वातावरण पनि सरकारले नबनाइरहेको स्थितिमा चाहिँ हामीले सकभर चाहिँ त्यो स्थानीय स्तरबाटै होइन जति सकिन्छ त्यहीँको साथीहरूबाट चाहिँ त्यो समाधान अथवा आफूले सकेको योगदान गर्न सके चाहिँ राम्रो हुन्छ भन्ने कुरा चाहिँ अनुरोध गर्न चाहन्छौँ होइन। त्यसकारण चाहिँ कतिपय लिमिटेसनहरू पनि छन् कानुनी कुराहरूले गर्दाखेरि पनि होइन जान नसकिने स्थिति पनि हुनसक्छ है। अनि त्यो बाटो पनि यहाँलाई जानकारी होस्।